समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। हस् धन्यवाद। डाक्टर साहब, पछिल्लो समय दलहरू के गर्दैछन्? सत्तासीन दल नेकपा माओवादी तिनका अध्यक्ष के गर्दै हुनुहुन्छ? प्रतिपक्षका प्रमुख प्रतिपक्षका नेता दल के गर्दै हुनुहुन्छ? के देख्दै हुनुहुन्छ? अहिलेको करेन्ट राजनीतिको वास्तविकता कतातिर गइराखेको छ? पछिल्लो अपडेट ठ्याक्कै हेर्दाखेरि काङ्ग्रेसले पनि एउटा नयाँ कार्यक्रम लिएर विदेश जाने भनेको छ नि त। नेपाली काङ्ग्रेसले पनि निर्णय गरेरै यस्तो कार्यक्रम समुदायभित्रै बसेर गर्नुपर्ने काम गरेकोले के भन्नु छ, पुरानो पार्टीहरू चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे अर्को मधेस किन दलहरू किन नहुन्, यी सबै पार्टीहरूले के गर्छ भने आफ्नो भोट गुम्छ कि पहिलेको क्रेज गुम्छ कि भने त्यसलाई सम्हाल्न गइरहेछ नि त। चाहिँ कति कसैले सक्छ नवीकरण नगर्लान्, कसैले सङ्गठित सदस्य नवीकरण नगर्लान्, कोही कता बहकेर जालान् भनेर के भन्छ भने उनीहरूले समग्र रूपमा आफ्नो पुरानो भोट ब्याङ्कलाई बाहिर जान नदिने, सकिन्छ भने अर्को पनि तान्ने, यही अभियान उनीहरू लागेका छन्। मेच तपाईँले मध्य पहाडी राजमार्ग अभियान पनि त्यही हो, माओवादीको अभियान पनि देखिहाल्नुभयो, काङ्ग्रेसको अभियान पनि देखिहाल्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी थप्न गइरहेछ अब 84 मिसन भनेर, होइन अब अरू सबै 84 मिसन भने राजनीतिक पार्टीहरू के छन् भनेदेखि जनतालाई फकाउनतिर व्यस्त छन्। किनभने जनता राजनीति भनेपछि इलर्जी भइसकेछ। अब जनतालाई झारफुक गरेर हुन्छ कि डेन्टिङ पेन्टिङ गरेर हुन्छ कि अथवा केही यसो रासन पानी खुवाएर हुन्छ कि अथवा त्यो पार्टीभित्र इङ्गेज गराइदिएर कुनै न कुनै लोभ देखाइदिएर आश लगाइदिएर फेरि हामीले बेग्गु बनाउनु पाइहालिन्छ कि भन्ने रणनीति अन्तर्गत गइरहेको छ। तर आम पब्लिक, आम जनताहरू राजनीतिको र पनि सुन्न चाहिरहेको अवस्था छैन। जस्तो तपाईँले त्यो भन्नुभयो, कार्यकर्तामा पनि एक खालको नेतृत्वप्रतिको वितृष्णा चाहिँ विभिन्न दलमा व्यक्त भएको छ। जस्तो माओवादीमा हेर्ने भने भर्खरै लेखनाथ नेउपानेले प्रचण्डको रूपान्तरण र शुद्धिकरण अभियान चाहिँ गोकर्ण रिसोर्टमा टुङ्गियो भन्ने प्रतिक्रिया, कडा प्रतिक्रिया हो नि यो एक ढङ्गले हेर्ने हो भने, त्यो प्रतिक्रिया उनले दिए। काङ्ग्रेसभित्र शेखर गगन आदि पङ्क्तिको एउटा एक्सर्साइज चलि नै रहेको छ। माओवादीभित्र जनार्दन वर्षमानहरूको कुरा एउटा आइराखेको छ। प्रमुख सल्लाहकारले राजीनामै दिएको स्थिति छ। भनेपछि दोस्रो पुस्ता अर्थात् एउटा चुनौती दिने नेतृत्व, चुनौतीका प्रश्नहरू पार्टीभित्र चाहिँ देखा परेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? यो सबभन्दा ठुलो के चाहिँ जो मियो छ त्यो मियो मक्किसकेको छ क्या। त्यो पनि केले मक्कियो भन्दाखेरि सैद्धान्तिक रूपमा ऊ मक्किएको छ, तर आर्थिक रूपमा ऊ फेरि पोटिलो भएको छ क्या। फेरि जुका हुन्छ नि जुका, त्यो सिद्धान्तको कुरा उसले रक्सी के अरे त्यो रगत खाएपछि पोटियो भएर देखिन्छ नि त। त्यस्तै गरेर सत्तामा बसेका मान्छेहरू जो छन्, जो मुख्य मान्छे छन्, सत्तामा नबसे पनि प्रतिपक्षमा भए पनि त्यहाँ कमिसन आउँछ नि त उनीहरूको त ठ्याक्कसँग मिलाएर, त्यो कमिसन पाउनेहरूलाई अब सिद्धान्तदेखि मतलबै छैन, एनी हाउ पैसा कमाउमा लागेका छन्। त्यति भइसकेपछि जो सिद्धान्तको कारणले पार्टीमा लागेका थिए नि तिनीहरू त छक्क परिरहेछ नि त। भनेको चुनौती चाहिँ दोस्रो पुस्ताले या सिद्धान्तनिष्ठ कार्यकर्ताहरूले शीर्ष नेतृत्वलाई चुनौती दिन थालेको स्थिति हो अहिले। त्यही तपाईँले हेर्नु नि, त्यो गजरेलजीले राजीनामा दिनुभयो, कडा धक्का हो नि यो। त्यही त्यो राजीनामा दिनुभयो, त्यो पनि जब उहाँ चाइना पुगेर आइसकेपछि राजीनामा दिनुभयो भनेपछि उहाँले नीतिगत कुरामा दिएको भने भनिसक्नुपर्छ। त्यहाँ के कुरा छ भने म पछि भन्छु, तर नीतिगत कुराले हो, व्यक्तिगत इस्यु हो। नीतिगत भनेपछि नीति सिस्टममा हिँडेन, प्रचण्ड बालुवाटार सिस्टममा भएन। बालाटोर व्यापारीहरूले पहिलो प्रायोजन पायो होला नि, अगाडि लिस्ट के अरे भेट्ने बिहानदेखि लिस्ट हेर्दाखेरि व्यापारी फल्ला व्यापारी फल्ला व्यापारी फल्ला तस्कर फल्ला डन फल्ला हत्यारा त्यस्ता त्यस्ता सुपारी लिने खालको मान्छेलाई टकटक र पहिलो लिस्टमा देखे होला, यसो गर्नु भएन नि हाम्रो यति कार्यकर्ता हिँड्नु फ्याट यसलाई पछाडि राख भनेर गङ्गाले कराइहाल्यो होला, होइन? त्यसो भएपछि के अरे अनि के भन्छ, दसैँ आउँला खाउँला पिउँला कहाँबाट चोरी ल्याउँला भनेर जब गङ्गाजीले भन्नुभयो, अनि उहाँले बालुवाटारले गङ्गाजीमा किन दोष दिनु, बालुवाटारले जब जब चोरी ल्याउँला भन्छन् त्यतिखेर चाहिँ सत्मार्गमा लागेका बजुलो जस्ता मान्छेहरू हट्ट पापी छुट्टै बसुला भनेर राजीनामा दिए। घटना त्यही हो नि वास्तवमा त। जस्तो प्रचण्डकै कुरा गरौँ, अस्ति पनि यो अघिल्लो समय पनि एउटा चर्चा आयो, हरिबोल गजुरेलजीको राजीनामा एउटा प्रश्न बनेर आयो माओवादीभित्र। जनार्दन वर्षमानहरूले एक खालको एक्सर्साइज गरिराखेका छन्, पार्टीबाट प्रचण्ड एक्लिदो क्रममा छन् भन्ने विगतमा हामीले चर्चा सुनेकै हो। अहिले लेखनाथ नेउपानेले
उनले गरेको नातिनीको बिहेलाई पनि प्रश्न बनाइदिए आम सामाजिक सञ्जालमा त छँदै थियो उनले अझ सैद्धान्तिक रूपमै त्यो विषयलाई उठाइदिए त्यो त हैन तर यसलाई यसलाई कसरी हेर्नुहुन्छ तपाई विवाह त तपाईले हेर्नु भयो नि त्यहाँ पोजिटिभ कुरा पनि छ किनभने विवाह गर्नलाई घर आबर मैथिलीमा के भन्छ घर आबर भनेको घरलाई र बर भनेको बेहुलालाई जति सजाए पनि मान्छेले खोट निकाली हाल्छ भन्नु झन् बेहुलीको त कुरै छोड्नु छैन हैन नयाँ बेहुला बेहुलीलाई शुभकामना छ दाम्पत्य जीवन राम्रो होस् तपाईले सुन्नु न तर उनको खर्च र शैली बारे जुन प्रश्न आयो खर्च र शैली केही भएको छैन मैले एकजना माओवादीको नेता जिल्ला तहको भूमिगत हुँदै उनको छोरीको बिहे भयो सिरामा भूमिगत थिए बाउ आउन पाएनन् बिहामा तर बिहा भयो छोरीको हेर्नुहोस् है मान्छे व्यापारीहरू यति गए त्यो के अरे मान्छेहरू त्यहाँ उदय दिनलाई हुन्छ नि चन्दा दिनलाई भन्नु बिहा गरिदिनलाई भनेर त्यो कोसेली लिएर यति गए यति गए त्यो ज्वाइँलाई चाहिँ दहेज भन्दा पनि कति आयो कति आयो उसलाई किनभने के भने डरायो नि तरले यहाँ पनि के छ नि व्यापारीहरू भयो एउटाले भन्नाले म फुल सुल हजुर पैसा कहाँ लाग्छ र हजुरको म पैसा फुल दिएर मञ्च भन्नु एउटा आयो अर्को भोजको चाहिँ मेरो दिनमा भन्नु अनि गोकर्णेश्वर यत्रो स्व के अरे कौडीको भावमा गोकर्णेश्वर हामीले भाडामा लिएको छौँ हजुर कहाँ हजुरलाई यो भाडा के अरे यत्रो पैसा उसले पनि त्यहाँ फेरि सबै फ्रीको माल खोज्दै खोज्दै त्यहाँ गएको न हुन् सबै कुरा फ्रीमा होला जस्तो लाग्छ क्या मलाई त्यहाँ सबै कुरा त विवाहमै त्यो फ्रीमा सम्पन्न भयो भन्ने त्यो त राम्रो कुरा हो नि अब हेर्नुहोस् है त्यहाँ तपाईँले त्यहाँ के भन्छ एकजनाले एकजनाले पोजिटिभ कमेन्ट गरेछ बोलाएको मान्छे कमै थियो 300-400 मान्छे त यसो बाटोमा हिँड्ने मान्छे दर्शक ए प्रचण्डजीको छोरीको हेर्नु त भनेर उहाँले आए अब आउनेलाई खानदिनै पऱ्यो हेर्नुहोस् है आउनेलाई खानदिनै पऱ्यो अब कोही भन्नु एउटा मन्त्रीलाई दिउँ त त्यसले बोलाएको हुन्छ मन्त्रीको गाडी त अघि पछाडि पुलिस हुन्छ नि 10 जना त कार्यकर्ता हुन्छ अनि त्यसलाई भनेपछि अब त्यो हामी पहिले पहिले क्याम्पसमा पढ्दाखेरि सोचेका निम्ताहरू भन्दा बढी नै उपस्थिति हुन्छ यतिजना बोलाएका थिए भनेर भन्नु त्यो गलत कुरा हो हेलिकप्टर चढेर गएको थियो त नेपालमा त हेलिकप्टर चढेर पनि बिहा गरेका छन् हेलिकप्टर चढेर बिहा गर्न गएको भए होइन अब त्यसो भयो तपाईँ किन विचार त्यो गोकर्ण त्यो त्यो रिसोर्ट छ तपाईँले कतिवटा एनजिओ यहाँको नेपालको दर्जनौ एनजिओले त्यहाँ कार्यक्रम गरिरहेको हुन्छ प्रधानमन्त्रीको नातिनीको कुरा गर्दा तपाईँले अब देख्नु त्यति पनि गर्नुपर्ने कम्युनिस्ट शासनको व्यवस्थामा तामझाम तपाईँले हेर्नुभयो अरे चाइनामा तामझाम कत्रो थियो जतिखेर प्रचण्डजीलाई स्वागत गरेको थियो त्यो स्वागत त थिएन त इन्डियामा त कस्तो त्यो के अरे के नचाहिदियो भनेर कति विरोध भयो तर चाइनामा कति स्वागत थियो चाइना गर्दा त राम्रो राम्रो यस्तो भनेपछि कमिस्टहरूको स्वभावै त्यही हुन्छ अलिक राम्रो गरौँ भन्ने हुन्छ क्या त्यो राम्रो गरे अब यसलाई हामीले निगेटिभ लिने हुँदैन त्यसले झन् एउटा छोरीको कुरा नातिने कुरा नेपालको छोरी हो नि बिचाराको त अब एउटा छोरीलाई राम्रोसँग बिहा गरे भन्नेमा त्यसलाई आलोचना नगर्नु नेपालीहरूले कर्जा गरेर त बिहा गर्छ त्यसरी त्यसलाई आलोचना त्यो आलोचना गर्दैन अब कसको अनुसार भयो अरे भनेर मान्छेले कुरा गर्छ नि त्यसमा चाहिँ म आलोचना गर्दिनँ तपाईँहरूको जीवन सुखमय बित्योस् डिभोर्स गर्ने चलन जुन छ नि एउटा छोरामा भएको थियो प्रकाशजीको एउटा दुइटा अर्को डिभोर्स गरे अर्को डिभोर्स त्यस्तो चलन त्यहाँ नआओस् भगवान्ले हामीलाई के गर्यो भने आजकल बिरु वस्त्र लाउनु थाल्नुहुन्छ प्रचण्डजीले होइन धार्मिक क्रियाकलापमा मजाले लिप्त हुनुभएको छ कम्ती उहाँको घरमा अरू छोरीको अरू छोरा चाहिँ बिचाराको डिभोर्स भएको त छोरीको डिभोर्स भएको त्यस्ता कहानीहरू चाहिँ नातिनीमा नसरोस् भन्छ म चाहिँ भगवान्लाई पशुपतिनाथलाई आराधना गर्नु मेरो सिवाय अरू मैले के गर्न सक्छु ठिक छ डाक्टर साहब उहाँहरूलाई शुभकामना छ तर यो खर्चको विषय पनि विवादमा आएको हुनाले अझ लेखनाथ नेउपाले सैद्धान्तिकरणसहित व्याख्या गरेर विरोध गरिदिएको हुनाले मैले यो सन्दर्भ जोडेँ तपाईँसँग नभए यो आवश्यक थिएन भयो होइन तर यो लेखनाथजीले जुन भन्नुभयो नि उहाँले चाहिँ तपाईँले यस्तो गर्नुभयो भनेर के अरे ती गर विसर्जन भयो भनेर भन्नुभयो होइन तर विसर्जन के पुस्ता पनि के तिन पुस्ता पछाडि विसर्जन हुन्छ क्या राजनीति पनि तपाईँले हेर्नु भने कसैको पनि राजनीति हेर्नु न पहिलो पुस्ता दोस्रो तेस्रो पुस्ता गएपछि त लर्बर हुन थाल्छ त्यो खतम हुन्छ तेस्रो चौथो पुस्ता गएछ त फेरि अर्को कुनैले ल्यायो हुन्छ तिन पुस्तामा त खतम हुन्छ यो तिन पुस्ता आयो क्या यहाँनिर अब यस पछाडि मैले विसर्जन भनेको त्यो सैद्धान्तिक अरूको हेरेर है त तपाईँले हेर्नुभयो भने त्यसरी तिन पुस्ता बिपीकै हेर्नुहोस् न कति पुस्ता पछाडि के भयो अहिले हाल हेर्नु न होइन त्यसपछि तपाईँले हेर्नु भने गणेशमानको पनि तिन पुस्ता पछाडि तेस्रो पुस्ताले के गर्छ ठेकान छैन भनेपछि प्रचण्डको पनि त्यो कारणले विसर्जन भनेको हो भने राजनीतिक अर्थ लाग्छ है फेरि होइन अब त्यसै गरी एनी हाउ पैसा कमाऊ अमेरिकन बादमा जानुपर्छ सबभन्दा मेरुदण्ड भनेको अमेरिकन हे बाप मा तुबे बा माता छ पिता तुबे बा भनेर अमेरिकालाई मानिसकेपछि अब प्रचण्डले अनि बिहेको कुरा बिहा कुरा ल्याएर हुन्छ अब बिहा त विभिन्न कारणहरूमध्ये घुमाएर यो सैद्धान्तिक प्रश्नसँग पनि जोडिन्छ स्वाभाविक हो भन्ने कुरामा डाक्टर साहबले जानुभयो डाक्टर साहब अलिकति यो प्रसङ्गलाई छोडेर
जस्तो केही न केही भए पनि पार्टीहरू भित्र दास मात्रै छैनन् त्यसको प्रतिपक्षी स्वर पनि हरेक पार्टी भित्र छन् र इमानदार निष्ठा बोकेका कार्यकर्ताहरू पनि छन् है जिउँदै सबै सकिएका होइनन् भन्ने झल्को बेलाबेला हरिबोल गजरेलले लेखनाथ नेपालले गगन थापा विश्वप्रकाश शेखर कोइराला आदि इत्यादिले एमाले भित्र पनि कहिलेकाहीँ त्यस्तो आउने गरेको हामी सुन्छौँ कि क्षेत्रीय पार्टीमा विशेष गरी मधेसवादी दलहरूमा चाहिँ किन यो दोस्रो पुस्ता भन्ने चीज देखिँदैन बरु नयाँ दल देखिए नयाँ दलको उदय देखियो तर दोस्रो पुस्ता देखिएन तपाईँ मधेसकै बारेमा पिएचडी गर्नुभएको मान्छे हुनुहुन्छ बताइदिनुहोस् त डाक्टर साहब यो के भएको मधेसभित्र किन दोस्रो पुस्ता मधेसको जनताले त्यो भन्न हाम्रो मोहन ठाकुरलाई अथवा राजेन्द्र महतोलाई अथवा उपेन्द्र यादव जस्ता व्यक्तिहरूलाई पटक पटक मन्त्री बन्ने प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री बन्ने के अवसर दियो नि त मधेसको मसिहा भनेर दियो आन्दोलन गर्दासम्म ठिक्क थियो तिनीहरू जब सत्तामा पुगे मधेसलाई बिर्सिए त्यसो भएपछि जब जब सत्ताबाट झर्छन् फेरि मधेस पुग्छन् अब त्यहाँ फेरि के भयो भनेदेखि तपाईँले हेर्नु भने जातीय संस्कार बढी छ उपेन्द्र यादवले यादववाद लागू गरे भन्छन् अब हाम्रो अर्को मोहन ठाकुरले ब्राह्मणवाद बढी लागू गरे भन्छन् अब त्यसो ओबिसीको ग्रुपमा पर्ने हाम्रो राजेन्द्र महतो र ब्राह्मणवादको कुरा मिल्छ त त्यहाँ मध जसरी त्यहाँनिर जातीय समीकरण छ नि हेर्नुहोस् है जातिहरूमा त्यहाँ जसरी मनमुटाव छ एउटा ओबिसी भन्ने छ पिछडा वर्ग भन्ने छ एउटा कथित उच्च जाति भन्ने छन् सम्भ्रान्त परिवार झा यो के अरे तपाईँले ठाकुर यो होइन कर्ण यस्तो छ कि होइन जादवको फेरि भिन्दै गर्नु त जादव एउटा भिन्दै हाम्रो जनसङ्ख्या आइएम द स्टेट भन्छ जादवहरूले तर ब्राह्मण हुन्छ कि ठाकुर कर्ण यो छ नि अनि त्यस पछाडि आएर यो झा यिनीहरूको एउटा ग्रुप छ त्यो मोहन ठाकुरले प्रतिनिधित्व गर्छन् मोहन ठाकुर पार्टीमा त्यस त्यति मान्छे बढी ल्याएर होला क्या तिनले त्यहाँनिर अनि त्यसपछि अब ओबिसीको रूपमा पर्ने पिछडा वर्गको रूपमा राजेन्द्र महतो चिल्ले परे हाम्रो वर्ग आएन भन्छन् उसले राजेन्द्र महतो ल्याएको अनि आफ्नो वर्गलाई ल्याउने क्रम राजनीतिक सिद्धान्त मतलब छैन को पढेका छन् कसले राजनीति राम्रो मतलब छैन हाम्रा टिमकै आदमी नै हाम्रा जातकै आदमी यसले किन यसले हो हाम्रा जातकै त नै फ्याँक्ने कथित उच्च जातिको भयो भन्ने कुरा जस्तै तपाईँले हेर्नुभयो भने के छ भने सुरु पनि मैले तपाईँलाई भनेको थिएँ मधेसी जनअधिकार फोरम भनेकै गठन माओवादीले गरेको थियो र त्यसमा मधेसी वामपन्थी बुद्धिजीवीहरू मात्रै राखेको थियो पहिले भारतले ए सबै वामपन्थी भयो भरे चाहिने सामिल लाग्यो भने डरले त्यसैले उपेन्द्रलाई कम्युनिस्टको कम्युनिस्टकै अङ्ग हो पनि भने धेरै समय पछि अहिले चाहिने त लागिसक्यो उपेन्द्र त भन्नुहोस् मान्छन् नि मान्छेले तपाईँले हेर्नु उपेन्द्र कम्युनिस्टको अङ्ग हो माओवादी पनि प्रवेश गऱ्यो भने उपेन्द्र पछाडि अब उपेन्द्रलाई अप्ठ्यारोमा पारेर नि उपेन्द्रलाई अप्ठ्यारोमा पारेर जेपी गुप्तालाई त्यहाँ महामन्त्रीमा पसाएर महाको पसाएर उपेन्द्रलाई माओवादीबाट धक्का दिएर उतै इन्डियामै निर्वाचित जीवन बिताउन लगाएर यहाँ भटाभट जेपी गुप्ताले काङ्ग्रेसका मान्छेहरू अथवा डेमोक्राट बौद्धजीलाई त्यहाँ पसाउँदा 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 गरे अलि मोटो बनाए तर के भने मधेस आन्दोलन भयो त्यसै भारतले के सोच्छ ओहो यसमा त हामी यति पसाउँदा पसाउँदै पनि अझै पनि वामपन्थीको हावी छ त्यसैले भएन अब एउटा अर्को पार्टी त्यहाँ प्यारल खोल्नुपर्छ उपेन्द्र यादवलाई ठिक लगाउनलाई भनेर अनि तराई मधेस लोकतान्त्रिक पार्टी गठन भएको त्यहाँ सबै डेमोक्रेट मात्रै भयो वामपन्थी कोही गएको थियो त्यसमा हेर्नुहोस् सब डेमोक्रेट जति पनि वाम मधेसीहरू थिए त्यसमा सब त्यहाँ लगेर हाल्यो अब दुइटा बराबर भयो भनेर अनि संविधान सभामा जाऊ भन्यो तर उपेन्द्र यादव पार्टीले कहाँदेखि कहाँ भोट ल्याइदियो तमल्लो अलिक कम आयो कम आइसकेपछि फेरि उसले के गर्नु थाल्यो यो पनि भएन भनेर इन्डियाले फेरि त के अरे हाम्रो मधेस जङ्गल फलामै फुटाउनु थाल्यो कहिले विजय गजदार लगाएर फुटायो कहिले जेपी गुप्ता लगाएर पठायो जुन जुन उद्देश्यलाई त्यहाँभित्र पसाएको थियो तिनीहरूलाई तिनीहरू अब फुट्नुपर्छ भने फुटे हुन्छ हजुर फुट्दै गयो टुक्रा भने सबै कुरा थाहा पाइदियो के भन्छ भारतले हामीलाई बेकुफ बनाउँदो रहेछ भनेर भारतसँग बस्नुभन्दा बरु म छुट्टै बस्छु भनेको थियो हतपत भारतले के भने ए यो हाम्रोबाट अब हट्नाहट यसलाई तेरो आफ्नो टेकल गर भनेर अमेरिकाले जिम्मा लगाइदियो भारतले जिम्मा लगाइदिएको अमेरिका अमेरिकाले अनिसँग कुरा गरिवरि अलिअलि दाना पानी दिएर के गर अमेरिकन भयो लास्टमा गएर आखिर यति उति हिँड्दो रहेछ एकपल्ट ठाउँ थियो के अरे ओल्ला घरको नरे पल्ला घरमा सर्ने बित्तिकै के हुन्छ अरे अनि ठाउँ सर्ने चस्का लाग्छ नि त अनि चाइनिज पनि बुझ्यो यो त उताबाट सर्ने यता आएको मैले पनि तानिदिन्छु उसले पनि दियो लो तानिदियो हेर्नुहोस् है अब त्यसो भएपछि के भने यता न उता जाइफलको जुत्ता भएको स्थिति भएको छ मधेसी पार्टीहरूको घरि यता मिल्न जान्छन् घरि उता मिल्न जान्छन् घरि तँसँग मिल्न जान्छ सब आश के को आश कहिले कसले मलाई मन्त्री बनाइदिन्छ कसले मलाई कति चुनाव खर्च दिन्छ जसले चुनाव खर्च दिन्छ त्यही सिद्धान्त मानिदिने जसले मन्त्री बनाइदिन्छ त्यही पार्टीको नजिक गएर गइदिने भोट हालिदिने
अनि यस्तो भइस के हो नि कर्कलको पातमा पानी भएको जस्तै मधेस केन्द्र दलको पार्टीको सिद्धान्त भयो अनि उदाहरण नफुटे को फुट्छ अनि त्यहाँनेरि दोस्रो पुस्ताको मान्छे के दोस्रो पुस्ताको मान्छे त अब त्यहाँ हेर्नु भने त्यही आश्रय उसमा छन् अब त्यहाँ नपाउनु भएको के हुन्छ नि अहिले जनमत पार्टी आएको छ उदा त्यो चौधरीहरुको थियो के रे रमेश रेशम चौधरीको पार्टीले गरेछ अरु अरु नयाँ त्यने के रे घण्टी छापमा धेरै मधेसी युवाहरु गएको छन् अनि त्यहाँनेरि भनिस नयाँ नयाँ पार्टीमा त्यहाँले प्रवेश गर्ने क्रम बढेको छ यस्तो अवस्थामा त्यहाँ भित्र पाइदैन भने उनीहरुले पार्टी चेन्ज गर्छन् यी पार्टीमा गयो भने त्यो पार्टीमा गयो भने को कतिखेर मतलब कहिले काहीँ जान्छ नि दस वर्ष मतलब यो फुट मधेसमा अहिले म गएँ भने नि दस वर्ष अगाडि गएको जो मान्छे छन् नि तिनीहरू पहिले काङ्ग्रेसमा थिए एमालेमा थिए कुन पार्टीमा थिए नि त तिनीहरूलाई तपाईँ यस्तो पार्टीको फल्ला भनेर म कुरा गर्दिनँ पहिले बुझ्छु यो कुन पार्टीमा गयो हिजो आज सोध्छु कि मान्छेलाई साइडबाट फल्ला मान्छेलाई म भेट्न जाँदैछु आजकल त्यो कुन पार्टीमा छ भनेर सोध्छु के किनभने त्यही अनुसार कुरा गर्नु पऱ्यो नि त आफू पहिले काङ्ग्रेसमा होला भनेर गएर कुरा गर भरे त्यो त है मैले काङ्ग्रेस छोडेको पहिले भनिदिनु भयो आफूलाई इन्फ्लुएन्स छैन मान्छे चेन्ज भएर कहाँ पुगिसके भन्ने कुरा को ठेकानै छैन राजनीतिमा त किनभने धेरै परिवर्तन मधेसमा भइसकेको छ त्यसको मतलब मधेसकोमा हुने फुटको समस्याले नै दोस्रो पुस्ता आएन राजनीतिमा भन्ने हो होइन राजनीतिमा गएको छ तर त्यही मधेसी जनअधिकार फोरमभित्र जस्तो महन्त ठाकुरका पार्टीमा कहिले पनि यो प्रश्न उठो नेतृत्व विरुद्ध भन्ने सुनिँदैन होइन उठ्छ छवटा पार्टी मिलेकै हो त्यहाँ त छ छवटा पार्टी मिल्यो फेरि फुट्यो फेरि मिल्यो फुट्ने र जुट्ने त्यसमा हुन्छ तर बुढापाकाहरू मात्रै हाबी हुन्छ हाबी हुन्छन् दोस्रो पुस्ता भन्ने कुरा त्यहाँ विकास हुन सकेन कारण के फुटको कारण धेरै फुट हुन्छ अप्सन धेरै छ क्या यता गयौँ उता किन मधेस किन्ने दलहरूको सिद्धान्त सबै एउटै त छ सिद्धान्त फरक छैन जस्तो मधेसमा जुन खालको नयाँ बरु नयाँ पार्टी खुले दोस्रो पुस्ता भन्दा बढी चाहिँ नयाँ पार्टी खुले त्यहाँ सम्भावना खोजेको देखिन्छ अब मधेसमा अर्थात् यो 84 मिसन 84 भनिरहेछन् सबैले यो 84 अरू बढी दल खोल्ने स्थिति हो डाक्टर साहब नेपालको राजनीतिमा तपाईँले हेर्नु के हुन्छ नि तपाईँले जस्तो तपाईँको फुटको कुरा अरू कुरा दल त सिमिलेसन खोल्न पाएर किन दल खोल्यो कम्पनी रजिस्टर कार्यालयमा खोलेर ठेकेदारहरूले पेटी कन्ट्याक्ट खान्छ नि पिसी खानालाई खोल्छ नि त खालि त्यहाँ यसो हालिदिने अनि त्यहाँ कति पर्सेन्ट आउँछ त्यो पैसा मात्रै खाने तर ठेकापट नगर्ने औजार सजार छैन अनुभव छैन लाइसेन्स गोलीमा बोकेर हिँडेछन् अनि जहाँ पनि गएर सिस्किनी हाल्यो अनि त्यहाँनिर पैसा उठाउँछन् अलि पैसा दिन्छन् त्यस्तै पनि राजनीति पार्टीहरू त्यही छ क्या सिस्किनी हाल्न बिजुली कम्पनी जस्तो कम्पनी रजिस्टर कार्यालय दर्ता भएको ठेकेदार कम्पनी जस्तो यो पनि धेरै कानुनले पाइहाल्छ 45,000 50,000 भयो भने पार्टी दर्ता भइहाल्दो रहेछ खर्च दियो भने अनि त्यो अनि त्यो बार्गेनिङ गर्न पाइयो किनभने दुध सबै दूतावासले चुनाव खर्च भनेर पार्टीको लागि दसैँ तिहारमा हुन्छ नि देउ भैलो खेल्न आउनेलाई देउसी खेल्नलाई भने यति यति पैसा खाममा हालेर राख्छ नि हामी घरमा त्यस्तै यहाँनिर राजनीतिक पार्टीहरूको लागि भनेर चाइनाले अथवा अमेरिकाले अथवा युरोपियन युनियनले अथवा भारतले यस्ता देशहरूले अथवा यहाँको ठुल्ठुला व्यापारीहरूले मल्टिनेसनल कम्पनीका उयोहरूले यिनीहरूले के गर्छ भने अब चुनाव आयो पार्टीको मान्छे पैसा चन्दा माग्न आउँछन् अनि तिनीहरूलाई खाममा गच्छी बनाएर यति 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 पैसा राखिदिएको छ अनि त्यो पैसा लिएर जान्छन् दसैँ तिहार दसैँ के अरे तिहारमा त्यो देउसी खेला जस्तो अनि त्यो प्राप्त गर्न पनि मान्छेले पार्टी खोलेर बसिरहन्छन् काहीँ पनि हाम्रो यो कार्यक्रम गर्ने मध्य पार्टी राजमार्ग कार्यक्रम जस्तो महाधिवेशन एमाले गर्यो 17 करोड रुपियाँ कुन चाहिँले एउटा दिएको भनेर दुर्गा प्रसादले भन्दैनन् चितवनमा गर्दाखेरि अनि मध्य पहाडीको पैसा कसले दियो भने अब दुर्गा प्रसादलाई सोध्यो भने चाहिँ भन्छन् बेर्लाउँदैन यत्रो खर्च कसले दियो भने मान्छेले कुरा उठाइरहेछन् चेकबाट आफ्नो पार्टीको खाताबाट निकालेर खर्च गरिराखेनन् यो पैसा कहाँबाट आयो त भन्दाखेरि त्यस्तै कुनै एउटा दाता आयो होला कुनै प्रोजेक्ट आयो होला त्यो प्रोजेक्ट अनुसार गरे होइन अब त्यो पैसालाई त्यहाँ सकाएर हिसाब किताब दायाँ बायाँ गर्नुपर्ने थियो होला हिसाब किताब मिलान गर्नुपर्ने थियो होला भने चन्दा त भयङ्कर उठायो होला नि तपाईँले गाउँतिर जानुभयो भने सहरतिर जानुभयो भने भेटिन्छ अब यो भइसकेपछि के देख्छ नि जहाँबाट पैसा आउँछ नि मन्त्री भयो भने तिनीहरू त्यहीँ साइन गर्छन् पैसा कमिसन आउनु मात्रै गर्छ अरू काम गर्दैन थाहा छ होइन जस्तो धेरै पार्टी खुल्यो भन्दैमा विकल्प आउँछ भन्ने अपेक्षा गर्न सकिँदैन भन्नुभएको हो तपाईँ हो तपाईँ धेरै पार्टी खुल्यो नि जस्तो 84 पोजिसन कस्तो देख्नुहुन्छ भनेर मैले तपाईँलाई यहाँ मिसन 84 हल्ला चल्यो नि त धेरै 84 चुनाव हुन्छ र त्यही भन्छन् त मिसन 84 कि मिसन 84 भनिरहेको छ 84 चुनाव हुनै सक्दैन यसको कारण छ कि कारण छ नि त अब मान्छे व्यतीत भइसकेको छ 80, 81, 82, 83, 84 चार वर्षमा कति थेक्छन् मान्छे खोला त 12 वर्षमा फर्किन्छ भन्छन् भनेपछि यहाँ के देखेको छु मैले भनेदेखि नेताहरूले 4 वर्षभित्र नेताहरू लखेटिनुपर्ने स्थिति हुन्छ अनि नेता 1-2 जना नेता लखेटिन थाल्यो भने नेताहरूलाई अनुमान बनाउन थाल्यो भने मान्छेले अनि डरले पार्टी खोल्न जान्छ मान्छे जाँदैन यो त बिजनेस खराब रहेछ भन्दा त्यतिखेरसम्म राजनीतिक बिजनेस सबभन्दा खतम हुन्छ क्या
अनि त्यसैले जान्छ जस्तो हुन्छ नि तपाईले हेर्नु भयो भने 84 मा चुनाव नहुने नि सम्भावना बढी छ अ 84 मा चुनाव हुँदैन हेर्नुस् अब 84 चुनाव नहुँदा प्राय जस्तो चुनाव नहुने बेलामा को हुन्छ प्रधानमन्त्री भन्दाखेरि शेरबहादुर बा भन्छन् मान्छे पहिले त्यस्तो भएको छ नि शेरबहादुर बा भएको छ नि कतै शेरबहादुर बा प्रधानमन्त्री भएपछि अनि त्यो शेरबहादुर देवा या सुनील बाबु थापा कोही न कोही त होला नि कोही त भनेको त्यस्तो त्यस्तो तपाईले हेर्नु भने के देखिन्छ भने 84 को मिशन जुन भन्दछन् मान्छेले 84 मिशन भन्दछन् तर त्यो भित्र त भन्दा अगाडि नै केही न केही षड्यन्त्र हुँदैछ त्यो षड्यन्त्रको लागि मलजल यो पार्टीले त्यो पार्टीले गर्दिराछ किनकि अहिले प्रचण्डले के गरेछ एनसेलमा त नाङ्गो नाच एनसेलको प्रक्रियामा सबले थाहा पाइसके यिनीहरूले कानुनी रूपमा ट्याक्सले आफ्नो ब्ल्याक मनीलाई व्हाइट मनी बनायो भने सबै थाहा छ बनाए तर सरकारलाई मलाई थाहै छैन खोजी हुँदैछ भने अनुसन्धान भनेर जनता चोरले कहिले मैले चोर भन्छ जनताले भन्छ यस्तो नाङ्गो ढङ्गले खोर्सानी हाल्ने काम गर्न खोजिराखेको त्यही त भने त्यो भइसकेपछि के देख्यो भनेदेखि यस्तो हुनुभन्दा बरु ती भ्रष्टाचारीहरूलाई तह लगाउने कानुन बनाउने कुनै एउटा जङ्गबहादुरको आवश्यक छ भन्छ नि मान्छेले त जङ्गबहादुर को बन्ने भन्दाखेरि कि त पूर्व प्रधान न्यायाधीश कोही बन्नु पऱ्यो कि सेनाको पूर्व प्रधान सेनापति बन्नु पऱ्यो अथवा दुइटैले मिलाएर एउटा नयाँ मान्छे खडा गर्नु पऱ्यो अनि र उसलाई रबर स्टम्प बनाएर दुइटैले मिलाएर अगाडि बढाउनु पऱ्यो ड्याङ कि ड्याङ भ्रष्टाचारको मतलब चाँडा मुद्दा छ नि प्रचण्डको चाँडै मुद्दामा प्रचण्डलाई खोरमा हाल्ने हिजो निर्णय गरिदियो भने के हालत हुन्छ त्यस्तो सम्भावना पनि छ डर छ अनि किन छैन तपाईँ मुद्दा त्यसै मुद्दाको 9 सिङ हुन्छ एउटा मुद्दाको 9 सिङ हुन्छ होइन अनि यहाँ कतिवटा मुद्दा छ उसलाई भर्खर पनि एउटा मुद्दा हालेको छ नि अहिले कसले हाम्रो अमरेशजीले अमरेशजीले हालेका छन् अझ यो अख्तियारमा लानुपर्छ यो बिहे के हो भन्दैछन् मान्छे अर्को पनि जाला मुद्दा हाल्नलाई त नेपालमा मुद्दाका 9 सिङ हुन्छन् भन्ने छ त्यही त अब जसो गरे पनि हुन्छ अब सुन्नु न तपाईँले हेर्नुभयो भने तर अख्तियारमा लगायो भने के हुन्छ नि मै बताइदिउँ अख्तियारमा लग्यो भने के हुन्छ मलाई सबै अहिलेसम्म नि मैले सबभन्दा जानकार भएको का अलिकति जानेकारी भनेको जस्तो मालपत्रमा पैसा तिर्ने हुन्छ नि त जग्गा किनबेच गर्दा थाहा हुन्छ नि मान्छेलाई आयल निगमको प्रत्येक प्रदेशमा जुन किनेको छ नि जग्गा 14,000-20,000 कट्ठा पर्ने जग्गालाई 10 लाखसम्म कट्ठाको दरले किनेका छन् क्या खड्काजी हाम्रो खड्काजीका पालामा त्यही त खड्काजी त्यतिखेर पनि प्रचण्डको कोही मान्छे हुन्थ्यो अहिले अब मात्र गएछ मैले किन दोष दिनु यो त त्यतिखेर मिडियामा धेरै आयो यसको दल को भने फलना प्रचण्डकै परिवारको मान्छेको नाम आयो फलना यसमा निम्लक छ भनेर जग्गाको कार हेर्न जाने पनि त मान्छे जान्थ्यो अरे क्या त्यहाँ हेर्नु न सरकारमा छैन तर ऊ जग्गामा हेर्न जान्थ्यो अरे सबै हेरिसकेपछि अब यो मुद्दा लाग्यो अख्तियारमा गयो अब चाहिँ कारवाही हुन्छ भनेको त एक दिन न्युज पढेँ यो अहिले गृहमन्त्री पूर्व गृह सचिव गयो नि के राई त्यहाँ अख्तियारमा यिनले गएर त्यसलाई तामेलीमा हालिदिएछन् त्यो मुद्दालाई हेर्नुहोस् है के आधारमा हालिदिएको भनेदेखि मैले त्यो पढेँ क्या मलाई अख्तियारदेखि त्यहाँ नै मलाई पहिले अख्तियारले केही न केही गर्ला भनेको थियो त्यो पढेपछि मैले भने अख्तियारको अब अनुहार पनि हेर्नु नपर्छ सबभन्दा ठुलो घटना यो जग्गा काण्डमा भएको त्यही भएको त्यही त भने त्यो यो एनसेलभन्दा बढी त्यो घोटाला त्यहाँ भएको हुन्छ कि मैले त्यो चाहिँ नाङ्गु नाच हो त्यहाँ के भन्छ भनेदेखि मालपोतको अधिकृतले के भन्यो भनेदेखि नि बयान अधिकृतको बयान अनुसार अधिकृतले के भन्छ जसले बेच्यो उसलाई मैले मेरो नियम छ मैले सोध्छु मैले सोधेँ तपाईँले पैसा पाउनुभयो उसले पाएँ भने त्यसले अनि मैले पास गरेँ भनेपछि उसले मैले सोधेको थिएँ पाएँ उसले पाएँ कति पाएँ भनेर सोध्दै नि फेरि हेर्दै उसले त्यो छैन सर कति भेग हेर्नु सर क्या मैले सोधेको थिएँ कति पाएँ नसोधिकन कुनै पनि जग्गा पास हुन दिएको छैन उसले बयान दियो त्यो बयान गरेर अदालतको के अरे मालपतको अधिकृतलाई यो अधिकार छ उसले सोधेर गरेको भनेकोले यसमा मुद्दा लाग्दैन भनेर अख्तियारले त्यसलाई तामेलीमा हालिदियो जब कि म भन्छु मलाई त्यो म एक हप्ताभित्रमा त्यो प्रमाण अहिले पनि तामेलीबाट आएछ नि अख्तियारले राईजी हुन्छ नि म त्यसलाई के भन्छ नि त्यो जो अधिकृतलाई सोधेँ त्यो रिटायर भएर मरेको त छैन होला हेर्नुहोस् है त्यो अधिकृतलाई म क्रस क्वेसन गर्छु क्या तपाईँले त्यो चेक दिने सिस्टम हुन्थ्यो नि त होइन भन्दा चेक दिने सिस्टम हुन्छ नि तपाईँले हेर्नुभयो भने उसको चेक त पैसा त्यो पैसा उसले जति नै बेचेको छ किनबेच भएको छ त्यो पैसा कुनै ब्याङ्कमा जम्मा गरे होला नि त घरमा लगाएर राख्दैन पैसा करोड पैसा घरमा अनि त्यो ब्याङ्कमा राखेको पैसा त्यो ब्याङ्कबाट त्यो 6 महिनाभित्रमा त्यो पैसा कहाँ कहाँ कसलाई कसको नयाँ खातामा गयो त्यो पैसा त्यति नै पैसा जम्मा भयो कि भयो नि त्यहाँबाट हेर्नु पऱ्यो नि त्यो त फेरि उस मेरो सरकारको विषय होइन भन्छ तर अख्तियारको सरकारको विषय त हो नि त मालपोतले त नहेर्ला अरे तर अब त्यसले कुन ब्याङ्कमा त्यो होइन जग्गा धनी नै बाट सबै कुरा खोलिहाल्छ नि डर छ जग्गा धनी जसले जग्गा बेचे किसान होइन जग्गा धनीले त डराएर मलाई गोली हालिदिन्छु भनेको छ हजुर म त होइन मैले पैसा पाएँ के गरेँ मैले उडाएँ के गरेँ मेरो चोरी हो भन्ला त उता भन्नु तर त पैसा त खातामा त प्रमाण भयो नि त ब्याङ्कमा त ब्याङ्कबाट निक्लेको गएको सबै जग्गा धनीले त्यो छैन यसमा ठगिएका जग्गा धनी पनि छन् मलाई जानकारी छ आयल निगमको जग्गा किनबेचमा
जग्गा धनी जग्गा जसको जग्गा उले त बीचका बिचौलियाले जग्गा वालालाई नै ठगेको कुरामा उनीहरु गुनासो गरेर उजुर गर्न आको सम्म भन्न त्यो त उनी 10 तत्ताला 10,000 कोठा दिन्छु भने अनि 10 लाख लेखाए सुन्न थप नि त भन्दु दुईटा 10 लाख खाएको थाहा पाएपछि उ चाहिँ बा धेरै खाइदियो भन्दा गर्दै हिरेको रेकर्ड पनि छ अब कसले सुन्छ त सबैले मिलेर खाएको छ त्यो मान्छे उले डिप्रेसन परे होला उसको जने औषधि खर्च पनि हाल्दा त्यो पैसाले औषधि खर्च गर्दा गयो होला यस्तो स्थिति छ डाक्टर साहब तपाईले भन्नुभयो जस्तो अब डाक्टर साहब निकास के हो त यो ब्रह्मलोक जुन खालको स्थिति छ हैन सुन्नु सबैभन्दा पहिले के हो नि हामी के हो नि सिस्टममा देश गएको छैन सिस्टम सबैभन्दा पहिले अंगाल्नु पर्यो सिस्टम व्यतिथि कसले बनाएको छ यी नेताहरूले गरेको छन् तर फेरि यी नेतालाई म दोष दिन्न किनभने नेपालको प्रक्रिया त्यस्तो थियो नेताले जति सके आफ्नो बुद्धिले भ्याएसम्म जति सके राम्रो विकासको काम पनि गरे जति सके सके खाए पनि दुईटै काम गरे के सो खुरापात दिमागले खानसम्म खाए पनि होसुरे पनि र के काम गरे पनि तिनीहरुको त्यस्तै नियतै त्यस्तै मान्छे भनेको मान्छे नि त्यस्तो जन्माकै त्यसरी हैन अब त्यो प्रहरी प्रशासन जसले कारबाही गर्नुपर्ने अख्तियार नै बिटोलो भएपछि अब त्यसमा के लाग्छ त्यसैले हामीले के गर्नुपर्यो भने अख्तियारको ठाउँमा डाक्टर बाबुराम भट्टराईले भक्खर हिजो अस्ति हिजो लेखे छन् उसमा तपाईले हेर्नु भने अनलाइन खबरमा अख्तियारमा पनि अब शंका भयो अख्तियार भन्दा पनि माथि एउटा अर्को गठन गर्नुपर्ने भयो अथवा अख्तियारमा जुन लगिन्छ नि त्यो सचिवहरूलाई लानु भएन के रिटायर सचिव लगे उनीहरूले पहिले आफैले गरेको कुराले मेरो चाहिँ नआओस् भन्छन् तिनीहरूले हेर्नुस् अनि तँले यसो गरेको थिएँ नि त्यहाँ मलाई हालिदिन्छु भन्छ अनि हस् बार्गेनिङ गर्यो मिलाउँछ उनीहरूले त्यो मिलाउनु थालेपछि के हुन्छ आय निगम प्रकरणमा त्यही अख्तियारको प्रमुख अहिलेको ऊ पनि थियो नि त्यहाँ त पहिले तिनी सधैँ हुँदैन जग्गा किन्दा पनि त्यहाँ प्रमुख थिए त्यही त प्रमुख थिए अब वाइट बडी किन्दा पनि वायुसेना निगममा प्रमुख थिए अनि भन्नु त अब अहिले ऊ गर्ने छानबिन गर्ने बेलामा उनी अख्तियारमा प्रमुख छन् अनि जो बिटोलिएको छ त्यसैलाई त्यो हो नि जो अगुवा त्यही कोनि के भन्छन् नि वाइल्ड बडीमा उनी प्रमुख थिए त्यो वाइल्ड बडी खरिद गरे मैले तपाईले भन्दिनु मैले आ गर्दा मान्छेले अलङ्कार बुझ्छन् त्यसैले त्यस्ता मान्छेलाई लगाएर किन राख्ने जो राजाको हुकुम प्रगामीबाट एकैचोटि शाखा अधिकृत भएको थियो त्यो के अरे कटवाल के अरे कार्की लोकमान सिंह कार्की त्यो त लोकसेवा दिएर पास गरेको होइन नि त राजाले त भइस भनेर चाहिँ ऊ शाखा अधिकृत भएको त्यसलाई लगाएर अख्तियारको प्रमुख बनाएपछि के हालत हुन्छ हो न ऊ त ऊ पनि हुकुम पर संस्कारै त्यसमा हुर्केको छ अनि त्यस्तोलाई प्रचण्डले बनायो भने प्रचण्डले के हेर्दा चाहिँ मान्छे जसुकै होस् पैसा कति दिन्छ भनेर हेर प्रचण्डले अनि पैसा भनेपछि प्रचण्डको त महादेवको तिर्ने नेता रहेछ भने त्यो के अरे चाइनाले पनि के थाहा पायो भारतले पनि के थाहा पायो अमेरिकाले पनि पैसा भएपछि यसलाई पुग्दो रहेछ यसलाई पैसा दिने पहिले सुन्नु राजा ज्ञानेन्द्रलाई नि यो व्यापारी हो यसलाई पैसा दिएपछि पुग्छ भनेर त्यो दरबार हत्याकाण्ड गरेर यसलाई राजा बनाइदिए यो चाहिँ व्यापारीबाट अलिकति चेन्ज भएर अब राजनीति गर्न थाल्यो भारत चाइनालाई पनि साथमा राख्नु पर्छ भने बट यो त व्यापारी मात्रै होइन रहेछ यसलाई ठिक लगाउँ भनेपछि को प्योर व्यापारी राजनीतिबाट हेर्ने को चाहिँ प्रचण्ड भने प्रचण्ड ल्याएको 32 सिट भयो भने अहिले प्रधानमन्त्री किन बनाएन है यसलाई केही चाहे यो संसदीय व्यवस्थामा पनि गयो माओवाद छोड्यो अनि खाओवाद पनि ल्याए पनि हाँसिरहन्छ कम्युनिस्टहरू कम्युनिस्ट भयो भन्दा मख पर्छन् के भन्छन् भनेदेखि आखिर नेता कोही छैन हामीलाई नि धोई पखाली गरेर चलाउनु त होला नि भन्छन् टक्कसँगले तयार हुन्छन् विकल्प हाम्रो छैन लाज एउटा युगमा दुईटा लाज दिँदैन आदि इत्यादि भनेर हिँडिरहेको हुन्छ त्यही त नि यो लाजहीन पचेर जसलाई आफूले सबभन्दा ठुलो दुश्मन ठानेको अमेरिकालाई त्यो अस्ति भर्खर जसले उसलाई महासचिव बनायो नि के अरे पार्टीको अध्यक्ष बनायो नि अस्ति भर्खरको महाधिवेशन उनीहरूको त्यसको दस्तावेज भएन अमेरिकालाई कति गाली गरेछ त्यही यता बाहिर चाहिँ के गर्ने हजुर त्यो त्यहाँ म अध्यक्ष हुन नपाउनु हो तपाईँलाई गाली नगरे गाली त्यहाँ गरेँ नि यहाँ कहाँ गाली गरेको छु र भनेर भित्र चाहिँ फेरि खान थालेपछि प्रचण्डजी प्रचण्ड अमेरिकाको समर्थक अन्धभक्त समर्थक भएर फेरि अमेरिकाको समर्थक मात्रै होइन चिनभन्दा बढी अमेरिकाको समर्थक प्रचण्ड भइसकेपछि अब आश्चर्य मान्नुपर्ने अर्को कुनै बाँकी छैन संसारमा छैन नि त सायद सैद्धान्तिकको त त्यसैले अब त्यही भएर बाबुराम लेखिसके कम्युनिस्ट भन्ने भाव रहेन त्यो देखेरै बाबुरामले भनेका पनि उनलाई पनि अब त्यो सहज लागेको पनि हो त्यो विगतदेखि नै हामीले देखेकै हो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जहाँ जाँदा यी सारा विकृतिहरूको खण्डन मण्डन गर्नुपर्ने र एउटा यो प्रवृत्तिका विरुद्ध आवाज दिनुपर्ने काम चाहिँ बुद्धिजीवीहरूको हो नागरिक समाजको हो तपाईँहरूले केही पङ्क्तिबाट यो काम भइराखेकै छ तर यो नागरिक समाज भन्ने जुन खालको एउटा भनाइ छ हाम्रोमा त्यही नागरिक समाजको एउटा प्रतिनिधित्व गर्ने पात्र बुद्धिजीवीमा पनि पर्नुहुन्छ उहाँ गोविन्द केसी एक समय उहाँले साँच्चै नेपालको हितका लागि काम गर्नुभयो गरेको हो कि भन्ने लाग्यो संगतिहरूका विरुद्ध काम गर्नुभयो भन्ने मान्छेहरूलाई लागेको थियो तर पछि
त्यो लागेर उनका पछि जो लागे हेटेरिका यो त बर्बाद भइएछ सबभन्दा खराब त गोविन्द केसिराय छन् भन्ने ठाउँमा उनीहरू आइपुगे भनेपछि नागरिक समाज र बुद्धिजीवीका भूमिकामा पनि यो खालको पश्चाताप गर्नुपर्ने स्थिति छ त्यस्तो सादगी डाक्टर बाहिर देख्दा अब अहिले लखेटिनु पर्यो भनेको चाहिँ अब कसलाई विश्वास गर्ने भन्ने एउटा इन्डियामा ठुल्ठुला इन्डियामा ठुल्ठुला गुरुहरू केटी काट्न फसेर जेल परेको सुन्नुभयो नि त सुनेको छु जेलमै छन् त्यही सम्झना आयो मलाई बाबुहरू जेलमै छन् हो आसाम बाहिर बाबुहरू जस्तै जेलमा छन् त्यस्तै यिनी पनि जेल पर्नुपर्ने मान्छे रहेछन् क्या यिनले गरेरले कति घोटाला भयो नि देशलाई कति बर्बाद भयो नर्सिङ पढ्नेहरूलाई कत्रो बिजोग भएको छ के थाहा छ जुन जस्तो हुन्छ नि जसले हस्पिटल चलाएको छ त्यसलाई नर्सिङ पढाउनु दिँदैन यस्तो कहीँ हुन्छ एकातिर के भन्छ नि ज के भन्छ त्यहाँनिर युनिभर्सिटीको के अरे नर्सिङ कसलाई दियो हेर्नुहोस् है नर्सिङ कसलाई दियो भन्दाखेरि त्यो सिटिबिटीलाई दिएको छ अनि फेरि युनिभर्सिटीको एमबिबिएस लिनेले त्यो सिटिबिटी युनिभर्सिटीहरूबाट मेडिकल पढाएकोहरूलाई सिटिबिटीले नर्सिङ पढाउनु नदिने भनेर भन्दैछ तिनीहरूको गयो नि त सपोर्ट झन् त्यहाँ क्वालिटी हुन्थ्यो नि पढ्न त अनि पढ कसले कहाँ गऱ्यो भने ए मेरो पनि कलेज छ नर्सिङ कलेज छ भने गोजीबाट निकालिदिएको नि अनि जाँदिने सामग्री कहाँ छ भन्दाखेरि कोही बाहिरबाट चेक गर्न आयो भने कता अर्कोसँग पैँचोमा मात्रै माल ल्याएर देखायो गऱ्यो अनि त्यो जान्छ त्यो पनि निकालेर पठायो अनि यसो जाँच चिट चोरायो पास गर नर्सिङ एउटा सुई हान्न पनि आउँदैन भन्छ मैले त्यो गरेर किन सिटिबिटीभन्दा सिटिबिटीको पनि क्लास हुने ठाउँ ग्रेडहरू छ नि त यति स्वीकृति पाएको ठाउँहरू के यस्तो छ जहाँ राम्रो पढाइ नै हुँदैन तर कहीँ राम्रो क्वालिटीको पढाइ हुन्छ राम्रो क्वालिटीको पढाइ हुने एमबिबिएस पढाइ भइरहेको ठाउँ हेर्नुहोस् है बिडिएस पढाइ भइरहेको ठाउँ अथवा त्यो भन्ने मास्टर्स लेभलको ब्याचलर लेभलको पढाइ मेडिकलको पढाइ भइरहेको ठाउँमा ती नर्सिङको पनि पढाइ भइदियो भने त त्यसमा क्वालिटी बढ्थ्यो नि त ती सबै पढाइ भएको ठाउँमा नर्सिङको नदिने किनभनेदेखि त्यो सिटिबिटीले विश्वविद्यालय मेडिकलको स्वीकृति लिएको ठाउँमा सिटिबिटीको नदिने भन्ने नियम बनाएको छ के भयो त हेर्नुहोस् त कहीँ नभएको जात्रा हाँडेकोमा हुन्छ नेपालमा त्यस्तै भयो त्यसो भएपछि के अहिले त्यो सबै गर्न लगायो कसले त भन्दाखेरि खुरापात दिमाग विदेशका मल्टिनेसनल स्वास्थ्य कम्पनीहरूले विदेशमा भारतमा अथवा बाहिर बाहिर त्यो विद्यार्थीहरूलाई लानको मेडिकल विद्यार्थीहरूलाई लानको लागि एउटा युज गरे सन्त छ भारतले तमोलोप गठन गर्दाखेरि त्यो सबभन्दा सन्त मान्छे लानुपर्छ मोहन ठाकुर लगे जस्तो हेर्नुहोस् है मोहन ठाकुर लगे जस्तो डाक्टरतिर पनि सबै सन्त यो बिहारीजन गरेको छैन यसलाई पत्याउँछन् भनेर लगे अलिकति यसको ब्याकग्राउन्ड चाहिँ फेरि गगन थापा हो हेर्नुहोस् तपाईँलाई बताइदिनु नेपाली का जति पनि यो पहिलो हस्पिटल खोलेको छ नि सबै नेपाली काङ्ग्रेसको डिजाइनमा नेपाली काङ्ग्रेस मान्छे साउदीहरू प्रायः सबै साउदीहरू नेपाली काङ्ग्रेस छ कि त ऊ के अरे सियर नेपाली काङ्ग्रेस छ त्यसरी छ त्यस पुस्ता अब एमाले के सोध्यो भने हामी पनि अब सक्षम भयो हामीले पैसा कमायौँ एमाले सोध्यो नि हामीले पनि पैसा कमायौँ माओवादीले सोध्यो हामीले पनि पैसा कमायौँ अब हामीले मेडिकलको कलेज खोल्नुपर्छ भनेर उनीहरू तम तयार भएर पुरा डिजाइन बन्न थालेको कहाँबाट यो गोविन्द केसीलाई भिडाइदिएर तिनीहरूलाई त लगानी गर्नै दिँदैन न एमाले लगानी गर्छ गोविन्द केसीका पछाडि काहीँ न काहीँ गगन पनि छन् गगन काहीँ न काहीँ होइन 100% गगन थापा छन् गगन थापा छन् यसका हो मास्टर डिजाइन हो यो त्यही भएर मैले गगन थापा गगनको मास्टर डिजाइन हो गगनको मास्टर डिजाइन उनी हिँडेका छन् त्यही भएर त्यो मेडिकल काउन्सिल पनि डेमोक्रेटहरूको उडुन्थ्यो अनि उसले जे गरे पनि त्यहाँ यताबाट काङ्ग्रेसले अलिकति हिँड्थे गगन थापाले हिँड्दिन्थे अनि तिनीहरूले विरोध गरिदिन्थे ए डाक्टरै लाग्यो भनेपछि अनि निर्णय गर्न सजिलो हुन्थ्यो अनि त्यो गर्दै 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 लगे पछि के थाहा छ अब यो यो हदसम्मको भूमिकामा एसके तिमी जस्तो सुख छ मान्छेले त्यो डाक्टरको बारेमा बुझेर गोविन्द केसी त्यसलाई लखेट है त्यहाँ बस्नु नदेऊ भनेर स्टाटस हाल्नुभएको छ त्यसै हाल्नुभएको छैन नि त बुझिसकेको छ मै त गोविन्द केसीले राम्रो गरेँ भनेर लाग्थ्यो पहिले मलाई अब सबैलाई त्यो लाग्थ्यो लाग्थ्यो तर अब गोविन्द केसीले के गरेको रहेछन् भने त नाटक गरेका रहेछन् बर्बाद गरेका रहेछन् अहिले दुर्गा प्रसाईलाई त्यत्रो ब्याजमा चुल्लुम्मा डुबाउने काम त कसले गरेको रहेछन् गोविन्द केसीको आन्दोलन गरेको रहेछन् थाहा पाइसक्यो नि त अनि गोविन्द केसी राम्रो गरेको रहेछ नि त भनेपछि के रहेछ भन्दाखेरि गोविन्द केसीको कारणले गर्दा धेरै मान्छेले आत्महत्या गरिसके नेपालमा मान्छेहरूले बिरामी उपचार गरेर के गर्नु मान्छेको साइकोलोजीमा मान्छेले धेरै फ्रस्ट्रेसन पैदा गरिसक्यो डाक्टर साहब अब नि र त देखिएका यस्ता केही सुधारका विकृति विरुद्ध आवाज उठाउँछौँ भन्नेहरूको चरित्र यस्तो छ तपाईँले भनेकै कुरा मान्ने हो भने र अहिले दुर्गा प्रसाईहरूले भनेको कुरालाई आधार मान्ने हो भने गोविन्द केसीको धन्दा यस्तो भन्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा हो गगन थापा मास्टर डिजाइन भएर यो धन्दा चलाउँछन् भन्ने कुरा त गोविन्द केसी त्यसको कठपुतली हुन्छन् भन्ने कुरा त उनको सादगीलाई हेर्दा त त्यो कल्पनाभन्दा बाहिरको कुरा हो तर अब यस्ता खालका छन् अभियन्ताहरू र आवाज उठाउनेहरू भनेपछि नेपाली जनताको अगाडि के विकल्प छन् त हो
Don bayar ani ani itu neta itu na agoki, thulo pesa black money kemarin doni bayar ani neta itu na agoki, ayna? Atau bah orang curi dokter dia fasiko, manusia hati agar manusia marah ini, orang bengsian luter, orang rajin agar na agoki, supaya bujara, orang saksi kayak sedang bujara rajin agar na agoki, semua faham kan? Eora sedang janda lah, Nepal orang gori janda, asal ni komis bandi bani, ani manusia le boarding sana komis party kau orang gorekum ni unsur kan? Jaminan ada le, jaminan ada tiada pilih amro. Kek mainali orang tuh, bantuan kiri. Rata kisah mainali, jangan khanam, jaminara ini nih dulu. Iya tuh sih. Ini dulu, mari kalau lagi jaminara lah mari. Kau kira komisioner? Sasaran mau jalan kalau lagi komisioner, macam board, sangat orang orang soalnya bantuan bahannya. Kongres lebih nih kira, tapi ini mainli apa bantuan? Tapi itu Govind kisah kura ganu bani. Hamil kisah tuh sasaran. Sasaran apa? Govind kisah kura ganu. Sasaran tuh andalan. Wah, jangan dalek, jangan takut, kalau lagi अहिले यसो केस पाकन थालेछ के बुझ्यो नि त यो त भारतको लागि सहयोगको लागि गरेको रहेछ नि भन्ने देखियो नि त 46 सालको आन्दोलन कहाँ राजीव गान्धीले र त्यो उलाई सोनिया गान्धीलाई यो राजा वीरेन्द्र ऐश्वर्यसँग रिस उठ्यो अनि हामी चाहिँ पुरा प्रजातन्त्र पुनर्प्राप्तिको लागि भने आन्दोलनमा जेल परे म त हेर न त्यो म त जेल पनि परे के अहिले आज चाहिँ न यो त राजीव गान्धी र उसको झगडा भएको रहेछ उलाई ठिक लाउनु रहेछ अनि हामीलाई त यहाँ पुरा प्रजातन्त्र प्राप्तिको लागि भनेर दिए आन्दोलन गर्ने यो पनि बर्बाद भयो 62 सय आन्दोलन त्यही भएर मैले के भने हेर आन्दोलन गरेर टाउको फुटाइसकेँ जेल परिसकेँ अब पनि आन्दोलन गर्छु म गर्दिनँ भनेर म जान्नथेँ सबै लेखिदिन्थेँ तर म रोडमा चाहिँ जान्न क्या अब किनभनेदेखि गएँ कुटाइ खाएँ कति खाएँ असर ग्यास पाएँ प्याज बोकेर जान्थ्यौँ हामी पानी बोकेर जान्थ्यौँ रुमाल भिजाएर जान्थ्यौँ असर ग्यास हान्यो त हतपत आँखा पुस्थ्यौँ त्यो उठाएर फ्यालिदिन्थ्यौँ कति गरियो कति यही हात हो क्या तपाईँ सबै सबै भुक्तभोगी भइसकेको मान्छेलाई अब पनि आन्दोलनमा सडकमा हिँड भन्छ त्यो अस्ति के अरे सौरभले सडकमा आउनुपर्छ भन्दै थियो तपाईँ त सडकमा हामीले कति आएको कति आएको त्यो सडकमा ल्याउनेहरूले विदेशीको डिजाइनमा ल्याउँछन् भनेर अब थाहा पाइसकेपछि पनि अब जानु पर्यो त भने म त्यो म सडकमा त म जानेवाला छैन माइतीघरमा मलाई सडकमा जाने होइन भोट हाल्न जाँदाखेरि विवेक पुर्याउने हो भोट हाल्न जाँदाखेरि त्यसैमा कल्याण हुन्छ सबैको त्यसैमा कल्याण हुन्छ त्यो विवेक पुर्याउने गरी अभियान गर्नको लागि अहिले सोसियल मिडिया छ तपाईँहरूको माध्यमबाट सबैले सुन्नुहुन्छ कम्ती अलिक कठोर त हुनुहोस् बालेनलाई चुनाव जिताउनको लागि मान्छे धेरै मान्छे कठोर भएर विद्रोह गरेपछि युवाहरूले विद्रोह गरेपछि बालेन चुनाव जितेको बुझ्नुहोस् न त्यसै गरी अब तपाईँले के मैले बालेन र हर्कजीलाई मेरो अनुरोध छ तपाईँ दुईजना मिलेर पार्टी खोल्नुहोस् है बालेन र हर्क साम्पान दुईजना मिलेर पार्टी खोलुन् र त्यो पार्टी खोल्दा पनि कस्तो हुन्छ नि त्यसलाई त्यो लुज फर्म जस्तो बनाएर एउटा पार्टी किन खोल्नु पर्यो भन्दाखेरि यो एउटा चिन्ह सबैले पाउनको लागि भन्ने हुन् तर त्यो भयो भने त्यसलाई स्वतन्त्रको रूपमा तपाईँ लानुहोस् होइन अनि त्यसलाई त्यो चिन्ह दिएर देशभरि उठाउनुहोस् हेर्नुहोस् पहिले पहिले गणेश मानले लौरो उठाए पनि काठमाडौँ जित्छ भन्थे अब बालेनले लौरो उठाए पनि देशभरि चुनाव जित्ने स्थिति भइसकेको हुन्छ हर्क सम्बाङको मेहनत हर्कवाद र बालेनवाद दुईवटा मिसाएर एउटा फ्युजन बनाएर बनायो भनेदेखि यी प्रचण्ड शेरबहादुर देउवा केपीवा उपेन्द्र यादव अथवा अर्को यी सबै मिलेर पञ्चामृत भन्यो भने त पञ्चामृत खाल खल्लो हुन्छ क्या यिनीहरूको बात त्यति राम्रो हुन्छ त्यस्तो भएपछि तपाईँले के देखिन्छ भनेदेखि अब परिवर्तन चाहिरहेका छन् परिवर्तनमा मैले त अब हुन त बालेन शाहले भनेका छैनन् तर हर्क सम्बाङको कुरा सुन्दाखेरि चाहिँ हामी 84 मा केही न केही गर्छौँ पार्टी पनि गठन गर्न सक्छौँ भन्ने सङ्केतहरू दिइसकेका छन् तपाईँहरूलाई बधाई छ गर्नुहोस् होइन तर के गर्नुहोस् भने सानसानो कुरामा झगडा गर्ने काम सानसानो कुरामा प्याच प्याच भन्ने काम ट्रिगर वर्डहरू चाहिँ प्रयोग गर्न बन्द गर्नुहोस् हेर्छ कति मजाले भने के अरे तपाईँले के अरे उसले हर्क सम्बाङले जुन धरानमा खोल्नुपर्छ एयरपोर्ट भने नि त एउटाले त्यहाँ गफ दिइरहेको थियो नि त्यो तपाईँले के अनि के यसो गरेर तपाईँ किन उसलाई गाली गरेर उसलाई विराटनगर ऊ गर्नुहुन्छ विराटनगर सधैँ जान्छ प्लेन भनेर भन्यो नि त्यो गफाडीले विराटनगर हामी कतिपल्ट प्लेन क्यान्सल गरेर बसेका छौँ हेर्नुहोस् है त त्यो गफाडी त्यहाँ कहाँ मन्त्रालयमा के पदमा छ पनि गफै दिएछ त्यसले अनि त्यहाँनिर ठिक्क पारे नि त्यो उसले बाले के अरे हाम्रो हर्क सम्पाङले कहाँ विराटनगर कहिले प्लेन रोकेको छ भने सोधियो नि तपाईँ घर त्यहाँ हो घर काठमाडौँ कति आधासम्म जीवन युरोपमा बितायो होला होइन अनि गुगलमा हेरेर सधैँ प्लेन झरेको थाहा हुन्छ व्यवहारमा हेर्नु भने त्यहाँ पानी कति हो त पानी यति यति पानीमा म हिँडेको त्यहाँ हेर्नुहोस् हेर्नुहोस् है पानी भएर पानी धेरै भएकोले त्यहाँनिरको मेसिन बिग्रेर त्यहाँनिर प्लेन झरेन तिन तिन दिनसम्म प्लेन आएको थियो एकपल्ट यो भन्छ सधैँ गएको छ भन्छ के हेर्क यसले भनेर भन्दाखेरि
भने त्यो त्यस्ता बेकुबहरुले त्यहाँ नेरी लिडिङ गर्न बसेको मान्छेहरु त्यस्तै भयो धरानमा अहिले तपाईले हेर्नु भने हो पुसको कुइरोमा त्यो प्लेन झर्दैन त्यसपछि आएर बरसातको छैन पानी चुरलुम्मै डुबेको हुन्छ त्यसैले प्लेन झर्दैन अब दुईटा समयमा त धरानमा त दुईटै पोजिटिभ छ नि त फेरि छैन र त्यसैले धरानमा एयरपोर्ट हुनु पर्छ भन्ने कुराको म त 100% समर्थक हो हेर्नुस 100% भन्छु किन विराटनगरमा छ ठीक छ चलाउनु जति चलछ तर धरानमा एकदम धरानमा भयो भने उदयपुरको प्यासेन्जर पनि त्यही जान्छन् हेर्नुस उतापट्टिको पूर्वतिर सबै तपाईले हेर्नु भयो भने झापाको मान्छेलाई अथवा तपाईले दमकतिरको मान्छेलाई आउनेलाई ठ्याक्कै बरु धरान जान्छन् मान्छेहरु अब तपाईले अहिले जुन राजगुरा उत्रिराछन् नि पूर्व उता उत्तर केरे जाने मान्छेहरु उत्तरतिरको जिल्लामा जाने मान्छे ती सबै धरानबाट जान्छन् फेरि बाटो त्यस्तो हुन्छ भनेपछि धरान एकदम राम्रो छ पोटेन्सियलिटी छ र धरानको मानिसहरु धेरैले बिजोक पाइरहेको छ म त देख्छु नि आउँछन् नि मान्छेहरु त्यहाँ धरान बढी आधा पैसा त उतैबाट आका हुन्छन् प्लेनमा चढ्ने मान्छेहरु तिनीहरुले त्यो आउनेला रुटमा गाडीमा अपठ्यारो उसमा महँगी त्यो जुन बढी पैसा तिर्नु परेको हुन्छ नि कहिलेकाहीँ त प्लेन भाडा भन्दा बढी ट्याक्सी भाडा तिरेर आउँछ धरानबाट त्यहाँ धेरै अब त्यो भइसक्यो के हो नि हर्क सम्पाङले जुन प्लेनको लागि जुन दिएको टेक्नु छ नि तर्कहरु छ एकदम ठीक छ उले के भने के रे विराटनगरमा टोयलेट छ भने आफ्नो घरमा टोयलेट नबनाउने हामीले अर्का घर त्यहाँ टोयलेट छ त्यहाँ गर्दा हुन्छ हैन क्या गजब गजबको तर्क दिएको थिए नि त्यसले गर्दाखेरि त्यो हामीले हर्क सम्पाङलाई एउटा कुरा चाहिँ के छ भने ढुङ्गा हानेर राजनीति गरेको भन्नेहरु गगन थापा र त्यो योगेश भट्टराईलाई त ढुङ्गा बोकेर राजनीति गर्दै देखाइदिए नि त यो भन्दा के मान्दा हुन्छ भन्नु त डाक्टर त्यसको मतलब अब उनीहरुले एउटा नयाँ विकल्प पनि ल्याउन सक्ने सम्भावना छ र जनताले कठोरतापूर्वक सही विकल्पमा मतदान गर्नु पर्यो टियर ग्यास खान आउनु भन्दा मतदान गर्ने कुरामा विवेक गरो भने एउटा निकास दिन सकिन्छ भन्ने एउटा त मतदानको कुरा हो तर मतदानको कुरामा के छ नि तपाईले त म बताइदिन्छु अब यहाँ के छ नि समानुपातिक नहटाइकन हुँदैन यसमा हेर्नुस है समानुपातिकले गर्दा के भनि यहाँ नि गजाङगुजुङ भइराछ समानुपातिक चाहिएन अहिले राष्ट्रिय सभाको चुनाव हुँदैछ राष्ट्रिय सभामा पनि कसको लागि हो त त्यसको मर्म के हो त विश्वमा हेर्नुस न कसरी छ विभिन्न विषयमा ज्ञाता भएको मान्छेले राष्ट्रिय सभामा लगेर राखेछ भारतमा हेर्नुस तर यहाँ के छ राजनीति गर्दा भारकालाई लगेर राख्छ चुनाव भएर राख्ने भनेर भने चुनाव हारेकोलाई होइन म त के भन्छु राष्ट्रिय सभामा काङ्ग्रेसले लाने हो भने अरुण सुवेदी जस्तो मान्छे लानुपर्छ कम्ती एउटा थिङ्क ट्याङ्क त छ नि त त्यहाँभित्र अरुण सुवेदी गयो भने पहिले पहिले प्रदीप गिरीले के बोल्छन् भनेर सुन्थे नि त ए अरुण सुवेदीले के भन्छन् भनेर सुन्छन् नि मान्छे त्यहाँनिर होइन अरुण सुवेदी जस्तो मान्छेलाई नलग्यो भने काङ्ग्रेसको त्यो गृहमन्त्री भइसक्यो के अरे पहिले चुनाव हारेको पटक पटक हाम्रो कृष्ण सिटोला के भनेर थाहा थियो एक दिन एयरपोर्टमा गइरहेको थिएँ मधेसको समस्या समाधान हुन्छ छिटै हुन्छ के आधार छ भने पत्रकार छ मेरो हृदयले भन्छ भनेर गृहमन्त्री हजुरले मेरो हृदयले भन्छ चोर तोरी लाउने भनेर लाग्यो भन्थ्यो के भन्थ्यो कि हृदय गृहमन्त्रीको हृदयले भन्यो नि मधेस समस्या समाधान हुन्छ कस्तो एन्सर दिएको अनि म त्यो हेरिदिएँ ब्याट यी माथि लद्दुने रहेछन् भनेर लाग्यो गिरिजा बाबुले क्रेनले तानेर माथि बनाइदिएको रहेछन् अलिअलि भारतले सहयोग दिएको रहेछ त्यो पनि पछि गएर लात हानिहाल्यो त्यो यस्ता मान्छेलाई अब ल्याएर राष्ट्रिय सभाको अध्यक्ष बनाउनेहरू त अनि हृदयले भन्छ भनेर घन्टी बजाएर पूजा गरेर अनि म समाधान गर्छु भनेर हुन्छ तन्त्र मन्त्र गरेर हुन्छ त्यही गरेर तपाईँले त्यहाँ चाहिने मान्छे को त भन्दाखेरि त्यस्तो ठाउँमा चाहिने मान्छे भनेको बौद्धिक वर्गको मान्छे चाहिन्छ जसरी एमाले बुझेको थियो खतिवडालाई लगेर त्यहाँ राष्ट्रिय सभामा लगेर पनि उसले के गर्यो अर्थमन्त्री बनायो खतिवडा लगेको थियो नि देखेँ तपाईँ थाहा छ नि त गभर्नर पनि थिए त्यस्तै काङ्ग्रेसले अब त्यहाँ के गर्यो भने यो अहिलेको गृहमन्त्रीलाई त ट्युसन पढाइदिन्छन् यो हाम्रो अरुण सुवेदीजीले त्यही भएर त्यस्तो मान्छेलाई लानुहोस् भन्ने मेरो अनुरोध हो अब लानुहुन्छ लानुहुन्न कर्मअनुसार फल तपाईँले पाइरहनुहुन्छ काङ्ग्रेसलाई मेरो अनुरोध छ अलिकति ट्विस्ट गरेर चेन्ज गर्नुहोस् अब शेरबहादुर देवबाजीलाई सिङ्गल अधिकार दिएछन् कल्ला कल्ला गर्ने भनेर उहाँले चयन गर्नुहुन्छ तर पनि अब चयन गर्ने क्रममा विचार गर्नुहोस् जो चुनावमा हारेको छ त्यसलाई लाने होइन जो विज्ञको रूपमा चिनेका छन् 50% जति सिट तपाईँ पाउनुहुन्छ त्यसमा 50% विज्ञलाई नै लानुहोस् यसो गर्नु भएन भने विज्ञहरूको साथ तपाईँले पाउनुहुन्न अनि काङ्ग्रेस पनि के भन्छ भने त्यही ड्याङको त हो नि भन्नेमा
Kangres teh dengko, wanita aja banyak rumah udah gajah. Aja itu percanda, percanda, lah bokeh gay kurang lepun deri alatnya Kangres lebih ori rakno baca. Feri Kangres sama milik a karen le, percanda alatnya lebih ori rakno baca. Ya kosnya gara punya santi naone. Tapi orang kurang naone. Tapi ini orang kurang milih pertimbangan gara. Sunyi orang kurang. Percanda lah Kangres le bokeh gay woi na. Percanda lah Amerika le bokeh go, orang Amerika kurang Kangres le mande baterai. Itu kira bujuk. Gimana bujuk tuh kayak biasa. Percanda lah bokeh go cuy Amerika le. र अमेरिकाले कांग्रेसलाई हे हजुर इलेक्ट्रिकै यसले मेरो काम गर्दै छ भने लु नि त अमेरिकाले भन्दि हाल्यो कति पल्ला काम गर्छ भने मान्देको मात्र नत्रमा भित्र भित्र कति रिस उठेको होला अमेरिकाले अमेरिकाले बोकेको कांग्रेसले टिकाइदिएको त्यस्तो स्थिति हो प्रचण्डको अब यसरी कहिले सम्म चल्ला त डाट्छ दैले सम्म नेपालीहरु हुन्छ प्रसाद हुन्छन् आशावादी हुन्छन् यसले के देला र मेरो यस्तो होला भन्छ सोच्छन् र आफ्नो विवेक प्रयोग गर्दैनन् त्यसले सम्म हामी यस्तै हुने हो जब मानिस आफ्नो विवेक परेर मत हान्छ जन्म संग्रहको माग 10-10 वर्षमा जन्म संग्रहको माग गर्छ त्यसपछि जनता छ हुन्छन् जनताको पक्ष लागिहाल्ने त यहाँ त के छ नि जनतालाई त पैसा खायो जसो गरे पनि हुन्छ जनतालाई भनेपछि अब अर्को अर्को नेता जन्मिदैन दुई पखाली हामी नि हो भन्नुको अर्थ त जनता यति त्यही त जनता बेकु हामी गरिरहन्छौं जनतालाई उनीहरूले बेकुफ बनाइरहेको जनताले थाहा पाउनु पर्यो र जनताले विद्रोह गर्नु पर्यो जनताले विद्रोह गर्ने फेरि हतियार उठाएर होइन फेरि जनताले भोटमा विद्रोह गर्नु पर्यो पाँच पाँच वर्षको अवधिमा त के रे आवधिक निर्वाचन हुन्छ त्यसमा त्यसमा एकदम विवेकपूर्ण तरिकाले काम पुर्याउनु पर्यो त्यस होइन अब त त्यो त्यो आवधिक निर्वाचनले हुनेवाला छैन धेरै दिन भइसक्यो जनमत संग्रह नभएको अब एकपटक जनमत संग्रहमा जाउँ भनेर माग्नुपर्छ प्रत्येक नागरिकको कन्सेन्ट हुन्छ त जनमत संग्रहमा त्यसले जे विचार ल्याउँछ त्यस विचार अनुसार देशलाई अगाडि बढाउनु पर्छ अनि देशमा सिस्टम बस्ला होइन भने त अहिलेकै संविधान अनुसार त डेन्टिङ पेन्टिङ गरेर केही हुनेवाला छैन हस् डाक्टर साहब यो डेन्टिङ पेन्टिङवाला कहिलेसम्म चल्छ भन्ने मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ यो समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद